आज 2077 साल पौष 16 गते बिहिबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार। लामो बहसपछि संसद विघटन गर्न नमिल्ने व्यवस्था गरिएको मस्यौदाकारहरूको दाबी। बागमती प्रदेशमा नेकपाको विभाजन, 1 लाख भूमिहीनलाई लाल पूर्जा दिने तयारी, नेपाललाई सुहाउँदो खोप अनुमोदन लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोर्खापत्र दैनिकमा छापिएको 1 कप चिया अभियान शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। क्यान्सर पीडित एक बालकको उपचार खर्च जुटाउन सदरमुकाम खलङ्गामा युवा तथा बालबालिकाले 1 कप चिया अभियान सञ्चालन गरेका छन्। जाजरकोटको भेरी नगरपालिका 2 का दिलबहादुर पुनका 5 वर्षीय छोरा चन्द्रप्रकाश पुनलाई क्यान्सर लागेर काठमाडौँ स्थित कान्ति बाल अस्पतालमा उपचारका लागि भर्ना गरिएको बताइएको छ। आर्थिक अवस्था कमजोर भएका दिलबहादुरले अस्पतालमा लाग्ने खर्च जुटाउन नसकेर उपचारमा समस्या आएपछि सहयोगको याचना गर्नुभएको छ। छोराको उपचारका लागि ऋण काढेर लिएको 25,000 रुपैयाँ सकियो। अब थप उपचार कसरी गरौं भनी उहाँले आफ्नो पीडा पोख्नुभयो। सम्पत्तिको नाउँमा 2 रोपनी पाखो जग्गा मात्र भएको उहाँले बताउनु भएको छ। आर्थिक अभावमा बालकको उपचारमा समस्या परेको सूचना पाएपछि सामाजिक काममा सक्रिय परिवर्तनका लागि युवा अभियानमा संलग्न युवक युवतीले चन्द्रप्रकाश पुन बचाउ अभियान अन्तर्गत 1 कप चिया दिएर सहयोग गर्न भन्दै संकलन थालेका हुन्। 1 कप चिया दिएर क्यान्सर पीडित पुनलाई बचाउन स्वैच्छिक चन्दा संकलन गरिरहेको अभियन्ता अनिश कुमार कार्कीले बताउनुभयो। आफूहरूले विद्यालय, कलेज, सार्वजनिक चोक बजार लगायतका क्षेत्रमा चिया दिएर सहयोग मागिरहेको र 2 दिनमा 85,000 रुपैयाँ संकलन भएको जानकारी उहाँले दिनुभयो। अभियानका सदस्य विनिता केसीले अभियान अझै जारी रहेकाले संकलित रकम केही दिनमै बिरामीका आफन्तलाई हस्तान्तरण गरिने बताउनुभयो। यसअघि परिवर्तनका लागि युवा अभियानले भैरहवाकी 13 महिनाकी बालिका सियोना श्रेष्ठको उपचारका लागि 1,38,000 रुपैयाँ संकलन गरेर पठाएको थियो। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबर। नयाँ पत्रिकाले संविधानका मस्यौदाकार भन्छन् प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैनन्, लामो बहसपछि संविधानमा यस्तो सहमति भएको थियो शीर्षक दिएर खबर छापेको छ। प्रधानमन्त्रीले गैर संवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेपछि सबैजसो राजनैतिक दल, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, संविधानविद, नागरिक अगुवा र मिडियाले एक स्वरले बुलन्द विरोध गरेका छन्। जननिर्वाचित संसद विघटन गर्नुअघि सरकार बनाउन एकपछि अर्को विकल्प खोज्ने भनेर संविधानको धारा 76 मा स्पष्ट लेखिएको छ। यस्तो व्यवस्था किन राखिएको थियो? संविधान निर्माताहरूको अनुभव संकलन गरिएको छ भन्दै नयाँ पत्रिकाले लेखेको छ। उनीहरूको भनाइ यस्तो छ। लक्ष्मणलाल कर्ण भन्नुहुन्छ, हामीले त्यो बेला शासकीय स्वरूपको विषयमा विस्तृत छलफल गरेका हौं। एकदमै लामो छलफल भएको हो। माओवादीहरूले प्रेसिडेन्सियल सिस्टमको प्रस्ताव ल्याए, उता कांग्रेस पार्लियामेन्ट्री सिस्टम नछाड्ने अडानमा थियो, अनि एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्यो। यो 3 विषयमा लामो विवाद र बहस भएको हो। कम्प्रोमाइज के भयो भने एकचोटि मिक्स्ड सिस्टमको अभ्यास गर्ने। मिक्स्ड सिस्टम फ्रान्सबाट सुरु भएको हो, जर्मनतिर पनि गएको हो। यस्तै बाबुराम भट्टराईको भनाइ छ, हामी त संसदीय व्यवस्थालाई नै नमान्ने राजनीतिक पृष्ठभूमि भएको पार्टीको प्रतिनिधि थियौं, त्यसैले अन्तरिम संविधानमा पनि हामीले संसद होइन व्यवस्थापिका मात्रै भनौँ भनेका थियौं। सम्झौता गर्दा चाहिँ व्यवस्थापिका संसद भनेर राखिएको थियो। जनयुद्ध सुरु गर्दा नै हाम्रो विरोध वेस्ट मिनिस्टर प्रणालीको संसदीय व्यवस्थामा हो, त्यहाँ सही अर्थमा बहुसंख्यक जनताको लोकतन्त्र हुँदैन भन्ने हाम्रो भनाइ हो। त्यसैगरी विमलेन्द्र निधिको भनाइ छ, प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने व्यवस्था अहिलेको संविधानमा छैन। राजनीतिक स्थिरताका लागि यो व्यवस्था गरिएको हो। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिँदा दुरुपयोग भयो, जनमतको अनादर भयो। यसैगरी नयाँ पत्रिकाले राजनीतिक आवश्यकता वा बाध्यता कुनै तर्कबाट संविधानमाथि राजनीति गर्न मिल्दैन। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ नेतृत्वको संविधान निगरानी समूहको खबरदारी शीर्षकमा
अर्को खबर छापेको छ। संसद विघटन गरेर प्रधानमन्त्री राष्ट्रपतिको कदमले गम्भीर विचलन ल्याएको भन्दै संविधान निगरानी समूहले सो कदम अविलम्ब सच्याउन माग गरेको छ। संकीर्ण राजनीतिक स्वार्थ र दाउ पेचमा संवैधानिक पद्धति आहत भएको भन्दै समूहले राजनीतिक आवश्यकता वा बाध्यताको बहानामा संविधानमाथि राजनीति नगर्न खबरदारी गरेको छ। संविधान निगरानी समूहका तर्फबाट पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, आम निर्वाचन पर्यवेक्षण समूह जियोगका अध्यक्ष हिमालय शमशेर जबरा, संविधानविद डाक्टर सूर्य ढुङ्गेल, नेपाल कानून समाजका अध्यक्ष तीर्थमान साक्य, संविधान सभा सदस्य खिमलाल देवकोटा, नीति फाउन्डेसनका मोहनदास मानन्दर र जर्ज भर्जियस, खुला विश्वविद्यालयका डिन डाक्टर सिलु बद्राचार्य, काठमाडौँ विश्वविद्यालयका डिन ऋषिकेश वाग्ले, संविधानविद डाक्टर विपिन अधिकारी, नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र नेपाल कानून समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधानले विज्ञप्ति जारी गरेका हुन्। यता नागरिक दैनिकले यसरी गरिएको थियो धारा 76 को व्यवस्था शीर्षकमा खबर लेखेको छ। राज्यको शासकीय स्वरूप कस्तो बनाउने भन्ने विषयमा पहिलो संविधान सभाका समितिमा गम्भीर बहस भएको थियो। परम्परावादी संसदीय व्यवस्था बमोजिम जाँदा सांसद खरिद बिक्री हुने र अपहरणमा पर्ने जस्ता राजनैतिक विकृति देखिएका कारण यसमा सुधारको खाँचो छ भन्ने मुख्य बहसको विषय बनेको थियो। कसरी संसद बलियो बनाउन सकिन्छ भन्ने विषयमा छलफल गर्दै जाँदा सरकार बन्ने 4 विकल्प हुँदाहुँदै संसद विघटन गर्न नसकिने व्यवस्था राख्ने सहमति भयो। यसमा जर्मनको मोडेल प्रयोग भएको संविधानविद डाक्टर विपिन अधिकारीले बताए। सरकार बन्ने विकल्प हुँदाहुँदै संसद विघटन गर्न पाइँदैन भन्नेमा पहिलो संविधान सभाको राज्यको शासकीय स्वरूप निर्धारण समितिमा 3 विकल्पबारे सहमति भएको थियो। ती 3 विकल्पसम्म सरकार बन्ने अवस्था आएन भने मात्र संसद विघटन गर्न सक्ने व्यवस्था यो समितिले गरेको थियो। पहिलो बहुमतको सरकार, दोस्रोमा संयुक्त सरकार, तेस्रोमा ठूलो दलको सरकार र चौथोमा प्रतिनिधि सभा भङ्ग गर्ने व्यवस्था गरेको थियो। त्यसैलाई आधार मान्दै दोस्रो संविधान सभाले चौथो विकल्प अघि सारेको थियो। त्यो थियो पहिलो बहुमतको सरकार, दोस्रो संयुक्त सरकार, तेस्रो ठूलो सरकार र चौथो राष्ट्रपति समक्ष बहुमत पुर्याउने आधार प्रस्तुत गर्ने संसद सदस्य नेतृत्वको सरकार रहेको छ। यसरी बन्ने कुनै पनि सरकारले 30 दिनभित्र बहुमत पुर्याउन सकेन भने मात्र संविधान सभा भङ्ग गर्न सक्ने व्यवस्था राख्दै जथाभावी संसद भङ्ग गर्न नसक्ने बलियो धरातल बनाइएको थियो। प्रचण्ड माधव भेलाको निष्कर्ष दोस्रो चरणको आन्दोलनका लागि अन्य दलसँग पनि सहकार्य गर्ने हिमालय टाइम्स लेख्छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहले प्रतिनिधि सभा विघटन विरुद्धको दोस्रो चरणको आन्दोलनका लागि अन्य दलहरूसँग छलफल गर्ने निर्णय गरेको छ। कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा बुधबार बसेको प्रचण्ड नेपाल समूहको स्थायी कमिटिको अनौपचारिक बैठकले प्रतिनिधि सभा विघटन विरुद्धको दोस्रो चरणको आन्दोलनका लागि अन्य दलहरूसँग छलफल गर्ने निर्णय गरेको हो। यता बागमती प्रदेशमा नेकपाको विभाजन शीर्षकमा हिमालय टाइम्समै अर्को खबर छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रको विभाजन प्रदेशमा पुगेको छ। प्रदेशमा शक्ति समीकरण फेरबदल हुन सक्ने देखिएको छ। नेकपाको स्पष्ट बहुमत रहेका प्रदेश सरकार धरापमा पर्न थालेका छन्। प्रदेश 2 बाहेक बाँकी 6 वटा प्रदेशमा नेकपाको सरकार छ। नेकपामा प्रधानमन्त्री केपी ओलीले संघीय संसद विघटन गरेपछि प्रदेश तहमा पनि एकले अर्को पक्षलाई कारबाही गर्ने र पदबाट हटाउने अभियान तीव्र बनेको छ। यसै क्रममा बागमती प्रदेशमा ओली पक्षीय मुख्यमन्त्री पौडेललाई अविश्वासको प्रस्ताव दर्ता गरिएको छ भने पौडेल पक्षले पनि आफू विरुद्ध अविश्वास प्रस्ताव ल्याउने दलका उपनेता र सचेतकलाई हटाएका छन्। नेपाललाई सुहाउँदो मानिएको कोरोना खोपलाई बेलायतले अनुमोदन गरेको छ। अक्सफोर्ड विश्वविद्यालय र बेलायती औषधि उत्पादक कम्पनी अस्ट्राजेनेकाद्वारा संयुक्त रूपमा विकास गरिएको खोपलाई बेलायतको औषधि नियामक संस्था द मेडिसिन एन्ड हेल्थ केयर प्रोडक्ट्स रेगुलेटरी अथोरिटी MHRA ले उक्त अनुमति दिएको हो। तुलनात्मक रूपमा सस्तो र सामान्य फ्रिजको तापक्रममा समेत सुरक्षित राख्न सकिने भएकाले यो खोपको प्रतीक्षा विश्वव्यापी रूपमा रहेको छ। यो खोपले बेलायतमा मात्र पहिलो पटक प्रयोगको अनुमति पाएको हो। बेलायतको सख्त नियामक निकायले अनुमति दिइसकेको अवस्थामा अन्य देशका नियामक निकायले यसलाई अनुमति दिन सजिलो हुने स्वास्थ्य मन्त्रालयद्वारा गठित खोप सम्बन्धी प्राविधिक सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेती बताउँछन्। यो
अत्यन्त खुसीको कुरो हो। डाक्टर उप्रेतीले भने MHRA को अनुमति विश्व स्वास्थ्य संगठनले दिए बराबर मानिन्छ। बेलायतले यो खोपको 10 करोड डोजको अर्डर गरिसकेको छ। त्यस अन्तर्गतको 40 लाख डोज केही दिनमा उपलब्ध हुने बेलायती दैनिक गार्जियन अनलाइन संस्करणले जनाएको छ। नेपाललाई सुहाउँदो खोप अनुमोदन आजको नागरिक दैनिकले खबर छापेको छ। मन्त्री परिषद विस्तार विरुद्ध दायर रिट निवेदनको सुनवाई भएन। नेपाल समाचार पत्रले खबर लेखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको मन्त्री परिषद विस्तार विरुद्ध दायर भएको रिट निवेदनको सुनवाई बुधबार हुन सकेन। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वेच्छाचारी तथा गैर संवैधानिक रूपमा मन्त्री परिषद पुनर्गठन गरेको उल्लेख गर्दै सर्वोच्च अदालतमा 2वटा छुट्टा छुट्टै रिट निवेदन दर्ता भएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता लोकेन्द्र ओली समेतले दायर गरेको निवेदनमा मन्त्री परिषद पुनर्गठन गर्दा संविधानको कुनै पनि धारा उल्लेख नभएको दावी गरिएको थियो। यस्तै नेपाल समाचार पत्रमा अर्को खबर छ। ओली संकटकाल लगाएर अघि बढ्छन् शीर्षकमा प्रधानमन्त्री केपी ओली जसरी संविधान सभाले निर्माण गरेको ऐतिहासिक संविधानलाई उल्लङ्घन गर्दै जङ्गबहादुर शैलीले अघि बढेका छन्, त्यसलाई हेर्दा उनी मुलुकमा संकटकाल घोषणा गरेर निरङ्कुश तरिकाले अघि बढ्ने सम्भावना देख्छु। म 4 दशक अघिदेखि सडकमा छु, डाक्टर सुन्दरमणि दीक्षित भन्नुहुन्छ। सदन र सरकारको गतिविधि मिहिन रूपमा निगरानी गरिरहेको छु। ओली लगायतका प्रधानमन्त्रीहरूको व्यवहार र प्रवृत्तिलाई ध्यान दिएर हेर्दा अधिकांशमा म्यान इटरको नशा चढेको देखिन्छ। केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल 4जना म्यान इटर हुन्। जसरी मान्छेको रगतको स्वाद पाएको बाघले घरिघरि मान्छे नै मार्दछ, त्यसैगरी प्रधानमन्त्री बनेर ठूलो कमिसन र ठेक्कापट्टाको भाग खाएका उनीहरूलाई बारम्बार प्रधानमन्त्री नै हुनु परेको छ। 1 लाख भूमिहीनलाई लाल पूर्जा दिने तयारी शीर्षकमा आजको गोर्खापत्रले लेखेको छ। सबै नेपालीलाई जग्गाको मालिक बनाउने अभियान अन्तर्गत सरकारले भूमिहीनका लागि लाल पूर्जा वितरण गर्ने भएको छ। स्थानीय तहसँगको समन्वय र सहकार्यमा गरिने लाल पूर्जा वितरणका लागि सरकारले विभिन्न स्थानीय तहसँग सम्झौता समेत गरिसकेको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले भूमिहीन नेपालीलाई जग्गा धनीको लाल पूर्जा वितरण गरिने प्रक्रिया अगाडि बढाइएको बताउँदै तत्काल करिब 1 लाख भूमिहीनलाई जग्गा धनी पूर्जा वितरण गर्ने गरी तयारी भइरहेको जानकारी दिनुभयो। चालु आर्थिक वर्षदेखि नै लाल पूर्जा वितरण गरिने बताउँदै उहाँले अहिलेसम्म सुदूरपश्चिमका 17 पालिका सहित मुलुकभरिका 200वटा पालिकासँग सम्झौता भइसकेको छ। यता गोर्खापत्र दैनिकमै SEE जेठमा गर्ने तयारी शीर्षकमा अर्को खबर छ। यस वर्षको SEE आगामी जेठमा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले जेठ महिनामा SEE सञ्चालन गर्न सक्ने गरी त्यसको तयारी सुरु गरेको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले अहिलेसम्मको अवस्था हेर्दा जेठसम्म परीक्षा गर्न सकिने सम्भावना देखिएकाले तयारी थालिएको जानकारी दिनुभयो। जननायक बीपी कोइरालाले 2033 साल पुस 16 गते आफूमाथि लागेका 7वटा सङ्गीन मुद्दाहरूको सामना गर्दै राष्ट्रिय एकता मेलमिलापको नीति प्रतिपादन गरी 8 वर्ष लामो निर्वासन परित्याग गर्नुभएको थियो। 2017 साल पुस 1 मा राजा महेन्द्रले संसदीय प्रणाली खारेजी, संसद विघटन, सरकारको नेतृत्व गर्ने बीपी कोइराला सहित राजनीतिक दलका नेतालाई जेलमा राखेपछि राजनीतिक द्वन्द्व सुरु भएको थियो। 8 वर्षपछि बीपी जेलमुक्त हुँदै गणेशमान सिंह सहित भारत निर्वासनमा जानुभएको थियो। निर्वासनमै रहँदा 27 देखि 33 सम्म बीपीको नेतृत्वमा सशस्त्र आन्दोलन नेपाली कांग्रेसले गरेको थियो। आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस शीर्षकमा हिमालय टाइम्सले खबर छापेको छ। नेपाल समाचार पत्र दैनिकमा निजामती कर्मचारीको सामूहिक दुर्घटना बिमा हुने शीर्षकमा खबर छ। सरकारले निजामती कर्मचारीको सामाजिक सुरक्षालाई ध्यानमा राखेर बिमा गर्ने प्रस्ताव मन्त्री परिषदमा पठाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अर्थ मन्त्रालयको सहमति लिएर हालै सो प्रस्ताव मन्त्री परिषदमा पठाउने निर्णय गरेको थियो। निजामती कर्मचारीलाई जीवनमा आउन सक्ने विभिन्न प्रकारका जोखिमको न्यूनीकरण गर्न मन्त्रालयले बिमाको तयारी अघि बढाएको थियो। राष्ट्रिय किताबखानाको विवरण अनुसार हाल नेपालमा निजामती सेवामा कार्यरत जनशक्ति समायोजन अघि करिब 88,000 रहेको छ।
कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको अनुसन्धानमा लापरवाही गरेको आरोपमा सेवाबाट हटाइएका एसपी दिल्लीराज विष्टको पुनर्बहाली भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले उनलाई पुनर्बहाली गर्ने निर्णय गरेको हो। 8 कार्तिक 2075 गृह मन्त्रालयले एसपी विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई भविष्यमा सरकारी सेवामा अयोग्य नहुने गरी सेवाबाट हटाउने निर्णय गरेको थियो। 26 महिनापछि एसपी दिल्ली विष्टको पुनर्बहाली शीर्षकमा नयाँ पत्रिकामा यो खबर छापिएको हो। अब भित्र पृष्ठका खबरहरू। बजारमुखी पाठ्यक्रम र अनुसन्धानमा केन्द्रित हुने गरी उच्च शिक्षामा झण्डै 7 अर्बको नयाँ परियोजना सञ्चालन हुन लागेको छ। नेपाल सरकार र विश्व बैंकको संयुक्त रूपमा शुरू हुने यो परियोजना विश्वविद्यालय अनुदान आयोग मार्फत सञ्चालन हुन लागेको हो। अहिले विश्वविद्यालय आयोग मार्फत नै उच्च शिक्षा सुधार परियोजना सञ्चालनमा छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी विभाजन भएपछि नेपालका राजनीतिक सक्रियता तीव्र बनाएको चीनका आर्थिक गतिविधि भने 1 वर्षदेखि ठप्प छन्। विश्वव्यापी कोभिड-19 को महामारी सुरु भए यता नेपाल चीन आर्थिक साझेदारीका अधिकांश परियोजना बन्द अवस्थामा छन्। चीनले कोभिडको कारण देखाउँदै अन्तर्देशीय रेलको अध्ययनदेखि चक्रपथ विस्तार, सुक्खा बन्दरगाह निर्माण लगायतका थुप्रै आयोजनाको काम रोकेर राखेको छ। त्यति मात्रै होइन, चीनसँगका प्रमुख 2 व्यापारिक नाका पनि एकदमै न्यून मात्रामा मात्रै खोलेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहले पार्टीको बैंक खाता रोका गर्न सबै बैंक तथा वित्तीय संस्थालाई पत्र पठाएको छ। प्रधानमन्त्री तथा अर्का अध्यक्ष केपी शर्मा ओली समूहले रकम हिनामिना गर्न सक्ने आशंका गरी बुधबार बैंक तथा वित्तीय संस्थालाई पत्राचार गरिएको हो। वैदेशिक रोजगारीमा जान अबदेखि पुनः श्रम स्वीकृति अनलाइनबाट दिइने भएको छ। वैदेशिक रोजगार विभागका अनुसार सन् 2021 को पहिलो दिन जनवरी 1 देखि अनलाइनबाट पुनः श्रम स्वीकृतिको काम सुरु हुनेछ। विदेशी मुलुकसँगको व्यापारलाई सहज व्यवस्थित बनाउन भन्सार विभागले राष्ट्रिय एकद्वार प्रणाली लागू गर्ने भएको छ। आयात निर्यातसँग सम्बन्धित 43 निकायले दिँदै आएका सेवा एकद्वार प्रणालीबाट कार्य सम्पादन गर्न एउटै प्लेटफर्म मार्फत दिने भन्सार विभागले तयारी गरेको छ। कोरोनाका कारण काम दाम गुमाएका उपभोक्ताले महँगीको मार मात्र खेपेका छैनन्। महँगो मूल्य तिर्न तयार हुँदा सामान्य पाउँदैनन्। खानेतेलको कृत्रिम अभाव र मनपरी मूल्यका कारण उपभोक्ता अहिले मारमा परेका छन्। उता गत आर्थिक वर्ष 2076-77 भर जम्मा 3 अर्ब रुपैयाँको मात्र निर्यात भएको भटमास तेल चालु आर्थिक वर्षको 5 महिनामै 13 अर्ब रुपैयाँ भन्दा बढीको निर्यात भएको छ। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार 13 अर्ब 50 करोड रुपैयाँ सहित भटमास तेल सबैभन्दा धेरै निर्यात हुने सूचीमा शीर्ष स्थानमा छ। यता झापाको दक्षिणी क्षेत्र शरणामतीका कृषक सामूहिक प्याज खेतीमा लागेका छन्। झापा गाउँपालिका 6 को चन्द्रकित्ता क्षेत्रका कृषकले 22 बिघा जग्गामा व्यावसायिक प्याज खेती सुरु गरेका हुन्। स्थानीय सुमन नेउपाने, केशव भुर्तेल र सोमनाथ प्रसाईले उक्त जमिन भाडामा लिएर व्यावसायिक प्याज खेती सुरु गर्नु भएको हो। 28 वैशाख 2075 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुर धाम भ्रमणका क्रममा जनकपुर क्षेत्रको विकासका लागि 1 अर्ब भारतीय रुपैयाँ सहयोग गर्ने घोषणा गरेका थिए। तर त्यसको 32 महिना बित्न लाग्दा पनि रकम कहिले आउने हो भन्ने यकिन छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव प्रदीप कोइरालाका अनुसार उक्त रकमबारे अर्थ र परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर भारतीय पक्षलाई पत्र पठाइएको वर्ष दिन बितिसकेको छ। नेपाल टेलिकमले पुस 17 गतेदेखि एटीटीभी ब्रान्डमा फाइबर टु दी होम मार्फत आइपीटीभी सेवा सञ्चालनमा ल्याउने भएको छ। हाल टेलिकमले एफटीटीएच सेवाबाट भोइस सेवा र डाटा सेवा उपलब्ध गराइरहेकोमा अब आइपीटीभी सेवा पनि थप गर्न लागेको हो। नेप्से पुनः एकपटक सर्वाधिक बिन्दु 2071 ताक्दै अगाडि बढेको छ। 71 मङ्सिरमा कायम यो बिन्दु केही समयदेखि नेप्सेका लागि प्रतिरोध बनिरहेको छ। नेप्से केही समयदेखि साइड वेज मुभमेन्टमै छ। बुधबार नेप्से परिसूचक करिब 50 अङ्कले बढेर 2062 बिन्दुमा पुगेको हो। यस दिन होटल र विकास बैंक समूहको परिसूचक मात्रै घटेको छ। अब विदेशका खबर। क्रोएसियामा 64 रेक्टर स्केलको भूकम्प जाँदा 7 जनाको मृत्यु भएको छ। भूकम्पमा परि कम्तीमा 7 जनाको मृत्यु भएको छ भने धेरैको संख्यामा घाइते भएका छन्। 6.4 रेक्टर स्केलको भूकम्प गएको हो। क्रोएसियाका सञ्चार माध्यमका अनुसार पेट्रिज निजा क्षेत्रको लगभग आधा इलाकामा क्षति पुगेको छ। मानिसहरूलाई भग्नावशेषबाट निकालिएको बताइएको छ। भूकम्पको झट्का बोस्निया एन्ड हर्जेगोभिना, सर्बिया र इटालीमा पनि महसुस गरिएको थियो।
अब खेल र खेलाडीका खबर। साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता आगामी वर्ष बङ्गलादेशमा हुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको कार्यकारी समितिको सोमबार सम्पन्न भर्चुअल बैठकले साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता 2078 कार्तिक 28 देखि मङ्सिर 11 गतेसम्म गर्ने निर्णय गरेको हो। कोरोना भाइरसको महामारीका कारण यस वर्ष गर्ने भनिएको साफ फुटबलको नयाँ मिति सार्वजनिक गरिएको हो। अब कला र साहित्य सम्बन्धीका खबर। संस्कृति संस्थान राष्ट्रिय नाचघरले अनलाइन मार्फत नयाँ प्रतिभा खोज्ने भएको छ। संस्थानले अनलाइन एकल नाटक प्रतियोगिता आयोजना गर्ने बताएको छ। अब घर घरमा रङ्गमञ्च भन्ने अवधारणा आत्मसात गर्दै देश विदेशमा प्रतिभावान कलाकारको खोजी गर्न प्रतियोगिता आयोजना गर्न लागि संस्थानले जनाएको छ। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। नागरिक दैनिकले हैसियत काम चलाउ शीर्षकमा आजको सम्पादकीय विचार छापेको छ। प्रतिनिधि सभा विघटन भइसकेको अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिनु नदिनुको कुनै अर्थ रहँदैन। फेरि कस्तो सरकारलाई काम चलाऊ भन्ने भनी कानुनले व्याख्या गर्ने विषय होइन, यो त राजनीतिक प्रणालीले स्थापित गरेको परम्परा पनि हो। निर्वाचन घोषणा गरिसकेको प्रधानमन्त्री स्वतः काम चलाऊ मानिने संसदीय प्रणालीको स्थापित मान्यता छ। एकातिर संसदीय प्रणाली अपनाउने तर त्यसैको मूल्य मान्यता अस्वीकार गर्ने र गलत व्याख्या गर्ने काम कुनै हिसाबले पनि जायज हुन सक्दैन। संवैधानिक प्रावधान र लोकतान्त्रिक मूल्य मान्यता यति स्पष्ट हुँदाहुँदै पनि प्रधानमन्त्री र उनी निकट व्यक्तिहरूले सरकारको वर्तमान हैसियतका विषयमा गरेको जिरह एक किसिमको बलमिच्चाइ मात्रै हो। त्यसैले सरकारले आफ्नो कानुनी र राजनीतिक हैसियत थाहा हुँदाहुँदै दुर्गामी महत्त्वका निर्णय गर्नु लोकतान्त्रिक प्रणालीकै उपहास हो। हिमालय टाइम्समा ओलीको लहट कांग्रेसको जनक शीर्षकमा शान्ति कृष्ण अधिकारीको विचार छापिएको छ। एउटा कुरा केमा ढुक्क हुनु पर्दछ भने संविधानप्रति प्रतिबद्ध राजनीतिक दलहरूले आन्दोलनका माध्यमद्वारा संसद पुनर्स्थापना गराउन सकेनन् भने गैर संवैधानिक कदमलाई पनि मुलुकमा स्वीकार्य गराउन सकिने रहेछ भन्ने विश्वास प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीमा बढेर जान सक्दछ। यदि यही विश्वास बढ्यो भने निर्वाचन नगराई आफ्नो कार्यकाललाई अन्तसम्म लम्ब्याउन सकिन्छ भन्ने अर्को गलत विश्वास पनि पलाउन थाल्दछ र निर्वाचन पर धकेलिँदै जान सक्दछ। यतातर्फ सचेत हुन त्यत्तिकै जरुरी छ। त्यसैले संविधानको रक्षार्थ कांग्रेस आन्दोलनमा उत्रिन जरुरी छ। आन्दोलनकै लागि कांग्रेस जन्मेको हो। जनताको हरेक हक रक्षाकै लागि कांग्रेस स्थापना भएको हो। मुलुकको समुन्नतिकै लागि कांग्रेस अघि बढेको हो र लोकतन्त्रको पर्याय भनेकै कांग्रेस हो भन्ने स्थापित मान्यतालाई प्रमाणित गर्न कांग्रेस अघि सर्न ढिला भइसकेको छ। आम लोकतन्त्रवादी कांग्रेसको संघर्षको पर्खाइमा छ। नेकपा विवादमा चीन अमेरिकी प्रतिद्वन्दिताको आयाम शीर्षकमा भारतका पूर्व विदेश सचिव तथा नेपालका लागि पूर्व राजदूत रहेका श्याम शरणको विचार छापिएको छ। प्रजातान्त्रिक व्यवस्थामा मधेसीहरूको राजनीतिक सशक्तिकरण भारतका लागि महत्त्वपूर्ण रहन्छ, किनकि तिनको बसोबास क्षेत्रमा कुनै पनि अस्थिरता भारततर्फ फैलिनेछ। तिब्बतमा चीनको कमजोरी विरुद्ध नेपाललाई प्रयोग गर्न सकिन्छ भन्ने अमेरिकाको विश्वास हुन सक्छ। त्यस्तोमा चीनले अमेरिकी कदमलाई रोक्नका लागि जे गर्न पनि बाध्य हुनुपर्ने सम्झन सक्छ। यदि चीनलाई भारत पनि अमेरिकी एजेन्डा अनुरूप काम गरिरहेको छ भन्ने लाग्यो भने भारतप्रतिको उसको शत्रुतापूर्ण भावना बढ्नेछ। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। नमस्कार।